Hi everyone, welcome to my channel. आजको यस सेसनमा हामी कुराकानी गर्नेछौँ करियर इन फिजिक्सको बारेमा, जहाँ एक्सपर्ट विश्वेश्वर आचार्य सरले प्रेजेन्टेसन दिनुहुनेछ। नेपाल लगायत विदेशमा पनि बीएससी फिजिक्स र एमएससी फिजिक्स गरिसकेपछि स्कोप, अपर्च्युनिटिज र इलिजिबिलिटी क्राइटेरियाहरू के कस्तो रहनेछ, कलेजहरू के कस्ता छन् भन्ने बारेमा आज इन्फर्मेसन दिनुहुनेछ। Hello everyone, welcome to the show Career Talk series, which will be premiered every Sunday 5 p.m. onwards through the YouTube channel of Srijana Tamrakar and the official Facebook page of Career Talk with Srijana, presented by VJ Srijana Tamrakar. Choose the job you love. You'll never have to work a day. Okay. Thank you, Srijana Tamrakar Miss, for this opportunity. अनि हजुरलाई पनि विशेष धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रो भाइ बहिनीहरूलाई चाहिँ +2 पढिसकेपछि कुन फिल्ड रोज्ने, के बन्ने, त्यो कुराहरू उनीहरू दुविधामा हुन सक्छन्। तपाईले यस्तो विशेष प्रोग्राम लिइराख्नु भएको छ। मैले युट्युबमा पनि हेरेको थिएँ, विभिन्न विषयहरूमा तपाईले करियर उनीहरूलाई चाहिँ फर्दर फ्युचरमा के गर्ने, के पढ्ने भनेर उनीहरूलाई एउटा आइडिया दिनको लागि एउटा बाटो देखाइदिनु भएको छ, माध्यम बन्नु भएको छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी म आज चाहिँ फिजिक्स विषय के हो, फिजिक्स भने के हो, यो फिजिक्स +2 गरिसकेको भाइ बहिनीहरूले पढ्ने कि नपढ्ने कि के छ, भोलि बिहान स्कोप के छ, हामीले अब लाइफ सँग चलाउनु पर्यो, पैसा पनि कमाउनु पर्यो, नाम पनि कमाउनु पर्यो, यसमा के गर्नु पर्यो भनेर आज चाहिँ म भाइ बहिनीहरूलाई केही सल्लाह सुझाव सकेसम्मको सल्लाह सुझाव दिन चाहन्छु। सेलिब्रेसन कलेज र नेशनल कलेजमा अध्यापन गराइराखेको छु। अनि मेरो भर्खर पढाइ मास्टर सकिया हो। अब म फर्दर प्रोसेसिङको लागि बिस्तारै अगाडि बढ्ने छु। अब फर्स्टमा फिजिक्स भनेको के हो, त्यहाँबाट चाहिँ हामीले फिजिक्स भनेको चाहिँ हाम्रो नेचुरल लाइफमा के हामीले प्रयोग गरिरहेको छौँ, जस्तो हामीले सास फेरिरहेको छौँ, त्यहाँ पनि एउटा फिजिक्स छ। जस्तै अब हामीले मोबाइल फोन्सहरू चलाइरहेको छौँ, अब त्यो मोबाइल फोन्सहरू चाहिँ एकदम स्मुथ बनाएर हामीलाई स्लिम मोबाइल मनपर्छ, त्यो स्लिम मोबाइल चलाउनको लागि पनि त्यहाँ हामीले फिजिक्सकै कन्सेप्ट युज गरेका छौँ। अब म फर्स्टमा यो फिजिक्स भने के हो, फिजिक्स चाहिँ हामीले के रहेछ, नेचुरल इन्भाइरोमेन्टसँग, नेचुरल इन्भाइरोमेन्टमा भइराखेको जस्तो तपाईँले सास फेर्नुहुन्छ, अनि तपाईले मोबाइलहरू चलाउनुहुन्छ, अनि एरोप्लेनहरू उड्या छ, अनि प्लानेटरी र ओसिएनिक फिजिक्स जस्तो जहाजहरू, पानी जहाजहरू चल्या छ, त्यहाँ पनि फिजिक्स छ। अब जे पनि हाम्रो रियल लाइफलाई सजिलो बनाउनको लागि के चाहिँदो रहेछ त, फिजिक्स चाहिँदो रहेछ। जस्तै अब तपाईँ रिसर्चर बन्न सक्नुहुन्छ, एउटा फिजिसिस्ट बन्न सक्नुहुन्छ भोलि बिहान फिजिक्स पढिसकेपछि। जस्तो हाम्रो डिजल इन्जिन, पेट्रोल इन्जिनहरू हामीले कार चलाउँछौँ, तिनीहरू इन्जिन डिस्कभर भएर त हामीले कारहरू अथवा अरू भेहिकल्सहरू चलाउन पाएको छौँ, मोटरसाइकल चलाउन पाएको छौँ। त्यसमा सबैमा फिजिक्सको कन्सेप्ट छ। अब अर्को छ, मैले नेचुरल फेनोमेना भनिसकेँ। हामीले प्रत्येक डेली लाइफमा जस्तो तपाईँ तरकारी किन्न जानुहुन्छ, त्यहाँ पनि एउटा फिजिक्स छ। हामीले तरकारी किन्दा तौल्छौँ, त्यो तौल्नलाई हामीले कति किलो, कति ग्राम हुन्छ नि, त्यो कन्सेप्ट ल्याउने पनि फिजिक्स नै हो। अब हामीले एडभान्समेन्ट अफ टेक्नोलोजी, जस्तो अहिले लेटेस्ट हाम्रो 4G नेटवर्क, 5G नेटवर्कहरू आएको छ, त्यो नेटवर्किङ सिस्टमहरूमा पनि जस्तो चेन्ज हुँदै आएको छ। अब रिसेन्टली हाम्रो ग्राभिटेसनल वेभ डिस्कभर भएको छ। यो ग्राभिटेसनल वेभले अब हाम्रो अपकमिङ नेटवर्किङ सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि हामीले के अनुमान लगाउन सकिन्छ भन्दाखेरि एकदम जस्तो अहिले हाम्रो नेटवर्किङ प्रब्लम आइरहेको छ अब नेपाल जस्तो देशमा, जब यो ग्राभिटेसनल वेभ साइन्टिस्टहरूले डिस्कभर गर्नुभयो, अब हामीलाई चाहिँ नेटवर्कमा अबको केही वर्षभित्रमै हामीले एकदम फास्ट नेटवर्क चलाउन सक्छौँ। अब अर्को छ, हामी लेक्चरर बन्न पनि सक्छौँ। अब वेल लेक्चरर जस्तो हामीले पढिराखेको छ, भोलि बिहान हाम्रो जुनियर भाइ बहिनीहरू अथवा कोही फिजिक्समा केही गर्न सक्छ, तपाईँले चाहिँ मैले जानेको कुराहरू मैले अपकमिङ जेनेरेसनलाई चाहिँ सिकाउँछु, अनि उनीहरूले चाहिँ केही गर्न सकुन् भनेर हामीले के गर्छौँ भन्दाखेरि लेक्चरर बन्न चाह्यो भने पनि वेल लेक्चरर पनि बन्न सक्यो। अनि एउटा ल्याब टेक्निसियन, फिजिक्स पढेको मान्छे डिफ्रेन्ट ल्याब, जस्तो तपाईँहरू मेडिकल ल्याबतिर पनि जान सक्नुहुन्छ। अनि ल्याबहरू यहाँ हाम्रो नगरकोटमा एउटा छ, हामीले एटमोस्फेरिक
एटमोस्फियरमा भएको डिफ्रेन्ट, जस्तो हामीले प्लानेटहरू पनि अब्जर्भ गर्न सक्छौँ माथि। त्यो प्लानेट अब्जर्भ गर्नको लागि हाम्रो अब्जर्भेटरी नगरकोटमा छ, तपाईँले त्यहाँको लागि जबको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। डिफ्रेन्ट ल्याबहरूमा जस्तो हस्पिटलहरूमा लेजर चलाउनु पर्ने हुन्छ, एक्सरे चलाउनु पर्ने हुन्छ, सबै कन्सेप्ट कोसँग हुन्छ त? एउटा फिजिक्सको नलेज भएको मान्छेले सबै त्यो कुराहरू एनालाइसिस गर्न सक्छ। अनि अर्को छ इकोनो फिजिक्स। अहिले रिसेन्ट ट्रेन्ड भनेर हाम्रो इकोनो फिजिक्स भनेर यो रिसेन्टली नेपालमा पनि लन्च भएको छ। यो इकोनो फिजिक्स म आफैले पनि पढे हो। इकोनो फिजिक्स जस्तो पढेको छ, मान्छेले पैसा पनि कमाउनु पर्यो, मार्केटमा कस्तो डेभिएसन भइराखेको छ, त्यो इकोनोमिक्स र फिजिक्सलाई रिलेट गरेर एउटा फिजिक्समै इकोनो फिजिक्स भनेर एउटा टपिक आएको छ। बायोमेडिकल फिजिक्स पढ्नुपर्ने हुन्छ, प्लाज्मा फिजिक्स पढ्नुपर्ने हुन्छ, यसको डिफ्रेन्ट ब्रान्च हुन्छ। तपाईँ स्पेसतिर गएर हेर्न चाहनुहुन्छ भने हामीले त्यतातिरको अर्कै फिजिक्स हुन्छ। जस्तै हामीले चाहेको फिल्ड भनेर हामीले रोज्न पाउँछौँ। यसको बारेमा तपाईँ बुझ्दै जान चाहनुहुन्छ भने तपाईँहरूलाई म अहिले बुझाउन सक्ने कुराहरू त भनिराखेको छु। जस्तो तपाईँ बायोमेडिकलतिर, मेडिकल लाइनतिर जान सक्नुभयो भने ब्याचलर बिएससी सकेर बायोमेडिकल लाइनतिर पनि जान सक्नुभयो। पछि अब इकोनो फिजिक्स पढ्छु भनेर लाग्न सक्नुभयो भने इकोनो फिजिक्स पनि पढ्न सक्नुभयो। जस्तो अब तपाईँ जियोलोजिस्ट बन्न सक्नुभयो, अब एस्ट्रोनोमी लाइनतिर जान सक्नुभयो, अब एरोस्पेस डाइनामिक जस्तो अब स्पेस क्राफ्टहरू अब डिफ्रेन्ट कन्ट्रीहरूले लन्च गरिराखेका हुन्छ, तिनीहरूमा चाहिँ तपाईँहरूले इन्ट्रेस्ट राख्नुभयो भने त्यो फिल्डतिर पनि जान सक्नुहुन्छ। जस्तै अब हेल्थ केयर, इनर्जी प्रड्युसिङ, जस्तो अब मैले जस्ट तपाईँहरूलाई सिम्पल इक्जाम्पलमा भन्न चाहेँ, यो सोलर इनर्जी नेपालमा अहिले एकदम प्रड्युसिङ भइराखेको छ, हाइड्रो पावर छ। त्यस्तो ठाउँहरूमा पनि फिजिसिस्टहरूको अपर्च्युनिटी छ। जस्तै एउटा कम्प्युटिङ र आइटी सेक्टरमा, इन्फर्मेसन टेक्नोलोजी सेक्टरमा यो फिजिक्स पढ्नेहरूलाई चाहिँ डेटा एनालाइसिस गर्नको लागि चाहिँ एकदम सजिलो हुन्छ। त्यही भएर कम्प्युटिङ आइटी सेक्टरलाई पनि फिजिक्सको केही रोल अवश्य नै हुन्छ है। अब मैले यहाँ केही उदाहरणहरू दिन चाहेँ। यो म्याग्नेटिक लेभिटेसन भन्ने छ, चाइनामा रिसेन्टली डेभलप गरे। ग्राउन्ड सर्फेस भन्दा केही माथिल्लो सर्फेसमा ट्रेन चल्न लागेको छ। त्यहाँ चाहिँ एउटा म्याग्नेटिक लेभिएसन, म्याग्नेटिक पावर लगाएर त्यो ट्रेन चाहिँ ग्राउन्ड सर्फेस भन्दा माथिल्लो सर्फेसमा ट्रेन गुड्ने गरेको छ। यो पनि त एउटा अचम्मको डिस्कभरी हो। यो कसले गरेको छ त? फिजिक्सले गरेको छ। त्यस्तै अर्को छ, यहाँ मैले सेकेन्ड एउटा इक्जाम्पलको लागि आई लेन्स भनेर राखेको छु। यो साउथ कोरियाले रिसेन्टली डेभलप गरे हो। यसमा के छ भन्दाखेरि तपाईँको आँखाबाट आँसु आइसकेपछि त लेन्स राखिसकेपछि त लेन्सले ब्लक गर्नुपर्ने हो। उनीहरूले के डिस्कभर गरेको छ भन्दाखेरि त्यो लेन्सभित्रै राखेर पनि त्यो लेन्सबाट तपाईँको आँसुहरू बाहिर जानको लागि सहज गराउने टाइपको लेन्स पनि प्रड्युस गरेको छ साउथ कोरियाले। यस्तै डिफ्रेन्ट डेभलपमेन्ट तपाईँको डेली लाइफमा लागु हुने डिफ्रेन्ट डेभलपमेन्टको लागि पनि के चाहिँदो रहेछ त? फिजिक्स चाहिँदो रहेछ। ओके, अब हामी फिजिक्स किन पढ्ने त? फिजिक्स पढेर के हुन्छ भविष्यमा, त्यसको बारेमा थोरै कुरा गर्न चाहेँ। हामीले इन्भाइरोमेन्टलाई केयर गर्नको लागि, जस्तो हामीले फिजिक्स इन्भाइरोमेन्टलाई पनि कसरी ब्यालेन्स गर्न सकिन्छ, अनि डिफ्रेन्ट यसको नलेज, फिजिक्सलाई चाहिँ कसरी हामीले डेप्थ नलेजमा पुर्याउन सकिन्छ, सोसियल इथिक्स भ्यालुजलाई चाहिँ कसरी फिजिक्सले पुर्याउँछ त, यसमा पनि हामी जान सक्छौँ। जस्तै अब साइन्टिफिक इन्स्ट्रुमेन्ट्सहरूलाई कसरी युज गर्ने, अनि हामीले त्यो डाटाहरू कसरी कलेक्ट गर्ने, युज गर्ने, अनि त्यो इन्फर्मेसनलाई चाहिँ सोसाइटीमा एकुरेटली र प्रिसियसली कसरी सेयर गर्छौँ, त्यो इन्फर्मेसन कसरी हामीले लिन्छौँ, अनि अपकमिङ जेनेरेसनलाई कसरी त्यो कम्युनिकेट गर्छौँ, हामी सोसाइटीसँग कसरी कम्युनिकेट गर्छौँ, त्यो इन्स्ट्रुमेन्टहरूको डाटा एनालाइसिस गरेर हामीले त्यो चाहिँ यसमा बुझ्नुपर्ने हुन्छ। अनि साइन्टिफिक रिसर्च, अब तपाईँले फिजिक्स पढ्नुहुन्छ, पढिसकेर त नर्मल सब्जेक्ट पढ्यो अनि अरू फिल्डतिर जान्छु भनेर पनि हुँदैन के। म एउटा एम राखेर पढ्छु भन्नु पर्यो, अनि त्यसमा चाहिँ तपाईँहरू केही गर्छु भनेरै लाग्नु पर्यो। यदि इन्ट्रेस्ट छैन भने पहिले नै कुनै सब्जेक्ट पढ्नुभन्दा अगाडि त्यसमा डेप्थ एनालाइसिस गर्ने, म गर्छु भनेर एउटा एम राखेर मात्र अगाडि बढ्ने। अनि लास्टमा एउटा रिसर्च पेपर चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ। रिसर्च पेपर निकाल्नु भयो भने तपाईँको इन्टरनेसनल जर्नलतिर पब्लिस हुन्छ, अनि तपाईँको एउटा त्यो नेम अनि मनी सब हाम्रो एकदम सजिलो गराउँछ है यसले। ओके, म त्यसमा अझै पछाडि कुरा गर्नेछु। आज हाम्रो विशेष प्रोग्राम +2 पास गरिसकेको भाइ बहिनीहरूको लागि बिएससी पढ्नको लागि कहाँ कस्तो छ, के छ, त्यसको लागि म थोरै भनिदिन चाहन्छु।
त्यो जसले पढ्न चाहन्छ उसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि +2 साइन्स सक्नु पर्यो। हायर सेकेन्डरी एजुकेसन बोर्ड, अहिले चाहिँ एनइबी भनेर पनि भन्छौँ। त्यस्तै कोही विद्यार्थी भाइ बहिनीहरू इन्डियाबाट आउने हुनुहुन्छ, मोस्टली त इन्डियाबाटै आउनुहुन्छ, बाहिरी कन्ट्रीबाट कोही आउनुहुन्न। उहाँहरू आउनुभयो भने इक्विभ्यालेन्ट कोर्स जुन नेपालसँग इक्विभ्यालेन्ट छ, नेपालको साइन्स +2 कोर्ससँग इक्विभ्यालेन्ट छ, उहाँहरूले त्यो सक्नु पर्यो। इक्विभ्यालेन्ट कोर्स भइसकेपछि मात्र नेपालमा पढ्न एलिजिबल भयो। अनि बिएससी फिजिक्स पढ्नको लागि +2 सकिसकेपछि उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि इन्ट्रान्स, इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले एउटा इन्ट्रान्स कन्डक्ट गर्छ। त्यो इन्ट्रान्समा कम्पलसरी पास हुनु पर्यो। यो बिएससी फिजिक्स अफर गर्ने युनिभर्सिटीहरू म यहाँ तपाईँलाई स्क्रिनमा सेयर गरेको छु। त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी अनि मिड वेस्टर्न युनिभर्सिटी छ। काठमाडौँ युनिभर्सिटी र मिड वेस्टर्न युनिभर्सिटीले चाहिँ त्यो एप्लाइड फिजिक्स जस्तो हाम्रो डेली लाइफमा एप्लिकेबल हुने तरिकाले एकदम प्र्याक्टिकल्ली काठमाडौँ युनिभर्सिटी र मिड वेस्टर्न युनिभर्सिटीले गरेको छ। तर मोस्टली त्रिभुवन युनिभर्सिटीबाट म्याक्सिमम स्टुडेन्टहरूले पढ्ने भनेको त्रिभुवन युनिभर्सिटीबाट हो। अहिले रिसेन्टली काठमाडौँ युनिभर्सिटीमा पनि जानुभएको छ अनि कोही चाहिँ मिड वेस्टर्न युनिभर्सिटीमा पनि जानुभएको छ। अब तपाईँहरूलाई आफ्नो पढ्ने हो, भोलि बिहान पढ्ने भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा गाइडलाइनर अथवा पास्ट कुराहरू हामीले एनालाइसिस गर्ने हो। अनि बुझ्ने कुरा जहाँ पढे पनि, जुनसुकै युनिभर्सिटीमा पढे पनि तपाईँ एउटा डिभोटेड भयो भने तपाईँहरूलाई केही फरक पर्दैन। चाहे काठमाडौँ युनिभर्सिटीमा पढ्नु, चाहे त्रिभुवन युनिभर्सिटीमा पढ्नु, चाहे मिड वेस्टर्न युनिभर्सिटीमा पढ्नु, जे पढ्नु छ बुझेर पढ्नु पर्यो, सोसाइटीमा एप्लिकेबल हुने तरिकाले पढ्नु पर्यो। अब मैले यहाँ केही त्रिभुवन युनिभर्सिटीमा एफिलिएटेड कलेजहरू राखेको छु। स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, म सबै रिड गरिनँ। अब यो काठमाडौँमा त्रिचन्द्र कलेज, खोपा कलेज, गोल्डन एड कलेज, अब यो भ्याली बाहिर जनप्रिय मल्टिपल क्याम्पस, यो यिनी कलेजहरूमा मैले अझै यहाँ सबै इन्क्लुड गरेको छैन। नेपालमा अझै यो +13 मोर कलेजहरूमा चाहिँ बिएससी फिजिक्स पढाइ हुन्छ। तपाईँहरू जुन तपाईँलाई घर बाहेक जहाँ पर्छ त्यही पढ्दा हुन्छ। तपाईँहरू यो काठमाडौँ आएर पढेर राम्रो हुन्छ अनि त्यो ठाउँमा पढेर राम्रो हुँदैन भन्ने हुँदैन। जस्ट तपाईँहरूले एउटा गाइडलाइन तपाईँहरूले कलेजहरूबाट लिन सक्नुहुन्छ। पढ्ने भनेको आफै हो। तपाईँहरूलाई अब नेटवर्क टेक्नोलोजीमा अहिले चाहिँ इन्फर्मेसन घरबाटै जति पनि लिन सक्नुहुन्छ अनि जहाँ पाएक पर्छ, नजिकैको पाएक पर्ने कलेजबाट तपाईँ जोइन हुन सक्नुहुन्छ। अब कोही नेपालमै बिएससी सकिसकेपछि एमएससी गर्छु भन्ने हुनुहुन्छ भने यहाँ केही कलेजहरू छन्। यो चाहिँ अहिले 9वटा कलेज छन् नेपालमा। बिएससी सकिसकेपछि पनि तपाईँ एमएससी गर्न सक्नुहुन्छ। म त्यसमा अझै फेरि पछि आउँछु। अनि एमएससी गर्न यदि नेपालमै चाहनुभयो भने यो 9वटा कलेजहरूमा तपाईँले एमएससी गर्न सक्नुहुन्छ। फी स्ट्रक्चर, तपाईँ बिएससी पढ्नको लागि तपाईँ दुविधामा हुनुहुन्छ, म इन्ट्रेस्ट त छ, अब नयाँ नयाँ टेक्नोलोजीहरू डेभलप गर्ने नै फिजिक्सले हो, त्यही भएर तपाईँलाई इन्ट्रेस्ट त लागेको छ, तर कस्तो फी छ भनेर जिज्ञासा छ भने गभर्मेन्ट कलेजमा, जस्तो तपाईँले गभर्मेन्ट कलेजमा पढ्नुभयो भने बिलो 50,000 तपाईँको 4 इयर्स सक्नको लागि बिलो 50,000 50,000 रुपिजमा पढ्न सक्नुहुन्छ। अनि प्राइभेट कलेजतिर जानुभयो भने अब त्यहाँको ल्याब स्ट्रक्चरहरू अलि एक्सपेन्सिभ, अब दुईतिरै गरे हुन्छ, तर पनि प्राइभेट कलेजहरूले अब उनीहरूले आफ्नो खर्च चलाउनको लागि भएर भए पनि तपाईँले 3 लाखमा चाहिँ प्राइभेट कलेजतिर तपाईँको ब्याचलर्स कोर्स सक्न सक्नुहुन्छ। अब जब प्लेसमेन्ट अल ओभर द ग्लोब एन्ड स्यालेरी भनेको छ। जस्तो तपाईँलाई जब प्लेसमेन्ट अब नेपालमा होस् चाहे बाहिर होस्, इफ यु हेभ नलेज देन देयर विल बी नो एनी बााउन्ड्री फर जब प्लेसमेन्ट। अब फर्स्ट मैले जस्ट एउटा इक्जाम्पल दिन चाहेँ। तपाईँ एउटा लेक्चरर बन्न चाहनुहुन्छ भने तपाईँलाई राम्रो नलेज छ भने तपाईँलाई राम्रो पे गरेर त्यो कलेजले राख्छ। अनि तपाईँलाई त्यो प्र्याक्टिकल एनालाइसिस राम्रो छ भने तपाईँलाई कुनै, मैले जस्तो हाम्रो प्लानेटरी अब्जर्भेटरी छ जुन नगरकोटमा, त्यस्तै डिफ्रेन्ट ल्याबहरू छन् नेपालमा पनि, डिफ्रेन्ट ल्याबहरू छन्। हस्पिटलतिर जान सक्नुहुन्छ, तपाईँले राम्रोसँग त्यो मेसिनहरू चलाउन सक्नुभयो भने त्यहाँ पनि जान सक्नुहुन्छ। अनि स्यालेरी विल बी अफ योर सेटिस्फ्याक्सन एकोर्डिङ टु योर डेप्थ अफ नलेज। मैले भनिसकेँ स्यालेरी भनेको जस्ट हामीलाई खान लाउन अनि कहिलेकाहीँ रमाइलो गर्न, घर परिवार पाल्न, त्यही त भए पुग्छ। अब तपाईँलाई एक्स्ट्रै कमाउनु पर्यो भने यसमा तपाईँले अब कतिको
डेप्थसँग जान सक्नुहुन्छ, तपाईँले मार्केटमा कसरी आफ्नो इम्प्रेसन पार्न सक्नुहुन्छ, तपाईँले कति रिसर्च पेपरहरू भोलि बिहान पब्लिस गर्न सक्नुहुन्छ, इट डिपेन्ड्स अन यु। जस्ट तपाईँ पढेर एउटा सिरियसै भएर पढेर म के गर्छु, म बाहिरै हुन्छ मै पढ्छु भन्ने छ भने पनि यु क्यान डु बेस्ट। तपाईँहरूले लाइफमा दुःख पाउनु चाहिँ पर्दैन है। ओके, एब्रोड स्टडी, हामी बाहिर चाहिँ कहाँ जाने, कस्तो गर्ने, के पढ्ने, हामी त्यसमा थोरै छलफल गरौँ। तपाईँ ब्याचलर त सक्नुहुन्छ, ब्याचलरमा तपाईँ अब क्वान्टम फिजिक्स भन्ने जुन हामीले सानो न्यानो पार्टिकल्सहरूको बारेमा अनि डिफ्रेन्ट सेक्टरहरूमा हामीले पढ्छौँ। त्यो सबै पढिसकेपछि तपाईँलाई एउटा एनालाइसिस के हुन्छ भन्दाखेरि म मेडिकल लाइनतिर जान्छु कि, अथवा सोलिड स्टेट फिजिक्सतिर जान्छु कि, अथवा तपाईँ एस्ट्रोनोमीतिर जान्छु कि, त्यो तपाईँले एउटा डिसाइड गर्नुहुन्छ। ब्याचलर पढ्दा पढ्दै तपाईँले डिसाइड गर्नुहुन्छ, तपाईँलाई इन्ट्रेस्ट कुनै टपिकमा अवश्य नै लाग्छ। त्यो गरिसकेपछि तपाईँले बाहिर एप्लाई गर्नु अगाडि म यो फिल्डमा जान्छु भनेर त्यो सोच्नुपर्ने हुन्छ। तपाईँले चाहिँ युनाइटेड स्टेट्समा एप्लाई गर्न सक्नुहुन्छ, युकेतिर गर्न सक्नुहुन्छ, साउथ कोरिया, जर्मनी, यिनीहरू कन्ट्रीहरूमा गर्न सक्नुहुन्छ। मोस्टली नेपालबाट फिजिक्समा जाने भनेको चाहिँ युनाइटेड स्टेट्समै हो, युएसएमै जाने हो। किनकि हामीलाई त अब नेपालमा त्यत्रो दुःख गरेर बिएससी सकेको छ, अब बाहिर गएर त पैसा खर्च गरेर त्यही भएर हामीलाई राम्रो पे गर्ने चाहिँ बिएससी फिजिक्स सकिसकेपछि बाहिर राम्रो पे गर्ने चाहिँ युनाइटेड स्टेट्सले नै हो। तपाईँ बिएससी सकिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सिधै एप्लाई गरेर मास्टर्स अनि पिएचडीको लागि गर्नुपर्ने हुन्छ। अनि त्योभन्दा अगाडि एउटा एमएस कोर्स भनेर गराउँछ 1 इयर्स to 2 इयर्समा। त्यो भनेको तपाईँको यहाँको र त्यहाँको कोर्सलाई चाहिँ इक्विभ्यालेन्ट गराउनको लागि एउटा एमएस कोर्स गर्नुपर्ने हुन्छ। तपाईँले बिएससी गरिसकेपछि मास्टर्स र पिएचडीको लागि डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ त्यहाँ गइसकेपछि के हुन्छ भन्दाखेरि उसले तपाईँले पढे बापत उसले नै तपाईँलाई फी पे गर्छ। त्यो फी पे गरे बापत तपाईँले केही मनी सेभ भयो भने, अथवा राम्रो युनिभर्सिटीमा तपाईँले राम्रो स्कोर ल्याउनु भयो भने तपाईँले अवश्य नै सेभ हुन्छ। तपाईँले अरू कन्ट्री गएर यहाँ नेपालमा बसेर अथवा अलि तपाईँलाई दुःख हुने काम चाहिँ गर्नु पर्दैन। एकतिर तपाईँको नलेज पनि बढिराखेको छ, तपाईँ उहाँ उसैको कन्ट्रीमा पढ्न जानु भएको छ, उसैले तपाईँलाई पे गरेर नै राख्छ। मैले यहाँ 1 क्यान एप्लाई आफ्टर बिएससी फिजिक्स फर मास्टर्स एन्ड पिएचडी कोर्स भनेर राखेको छु। तपाईँले ब्याचलर सकिसकेपछि मास्टर र पिएचडी कोर्सको लागि राख्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। इफ यु आर प्लानिङ टु डु मास्टर्स डिग्री इन नेपाल, देन आफ्टर कम्प्लिसन अफ मास्टर डिग्री यु क्यान डिरेक्टली एप्लाई फर डक्टोरेट डिग्री। अब तपाईँले बिएससी नेपालमै सक्नुभयो, म मास्टर्स गर्न बाहिर जान्छु भन्ने छ भने पनि, अथवा मास्टर्स यहीँ गरिसकेपछि डक्टोरेट डिग्री पिएचडी गर्न पनि बाहिर जान सक्नुहुन्छ। नेपालमै मास्टर सकेर बाहिर पिएचडी गर्न जान पनि सकिन्छ। हामी जाने भनेको त्यहाँ कस्तो हुन्छ भन्दाखेरि पहिले प्रोफेसरहरू हुन्छन्। सुरुमा जाने बेलामा हामीले प्रोफेसरसँग कन्ट्याक्ट गर्छौँ। प्रोफेसरसँग कन्ट्याक्ट गरिसकेपछि त्यहाँ एउटा रिसर्च एसिस्टेन्ट, एउटा टिचिङ एसिस्टेन्ट भनेर हामी मोस्टली जान्छौँ। प्रोफेसरसँग कन्ट्याक्ट गर्छौँ। अब हाम्रो राम्रो स्कोर छ भने उसले सिधै रिसर्च एसिस्टेन्ट भनेर लिन्छ। अनि यदि नर्मल स्कोर छ भने, अथवा हाम्रो जिपिए नर्मल छ भने उसले फर्स्टमा टिचिङ एसिस्टेन्टमा लिन्छ। अनि त्यसपछि बल्ल हामी आफ्नो जति प्रोग्रेस गर्दै गर्दै गएर रिसर्च एसिस्टेन्टतिर जाने हो। पछि त आफै प्रोफेसर भइहाल्यो। जब कुनै कुरा नयाँ पत्ता लगाइसकेपछि, पिएचडी सकिसकेपछि त अब तपाईँ एउटा वर्ल्डकै एउटा लिटरेट पर्सन हुनुभयो। लिटरेट त अब हाम्रो नर्मल पढिसकेपछि, एसएलसी सकेपछि, एसई सकिसकेपछि लिटरेट पर्सन भन्छ। तर पनि वर्ल्डकै टप लिटरेटमा तपाईँ पढ्न सक्नुहुन्छ। अब हामी बाहिर एप्लाई गर्नको लागि बिएससी अर एमएससी जे गरिसकेपछि बाहिर एप्लाई गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि टोफेल, टेस्ट अफ इङ्ग्लिस ल्याङ्ग्वेज एज अ फरेन ल्याङ्ग्वेज भनेर हामीले टोफेल इक्जाम दिनुपर्ने हुन्छ। टोफेल इक्जाम चाहिँ तपाईँहरू अब सजिलै हुन्छ, त्यस्तो यसलाई गाह्रो मान्नु पर्दैन। अनि अर्को छ जिआरई, ग्रेजुएट रेकर्ड एक्जामिनेसन। आजभोलि केही युनिभर्सिटीहरूले यो टोफेल मात्र दिएर पनि लिएको छ। यो कोरोना आइसकेपछि स्टुडेन्ट एप्लाई गर्ने धेरै कम भए, त्यही भएर अहिले रिसेन्टली टोफेल मात्र गरे पनि केही युनिभर्सिटीहरूले लिइराखेको छ। अनि
जिपिए चाहिँ तपाईँको ब्याचलरमा अथवा ब्याचलर मास्टर्समा जिपिए चाहिँ 3.5 अर एबोभ हुनु पर्यो। 3.5 अर एबोभ। यदि तपाईँको 3.5 भन्दा बिलो छ भने पनि यदि चाहनुहुन्छ बाहिर जानुहुन्छ भने यु क्यान गो, बट यु निड टु स्कोर गुड इन जिआरई। यो जिआरई हुन्छ, जिआरईमा तपाईँले नर्मल म्याथ र इङ्ग्लिसको तपाईँको एप्टिट्युड टेस्ट गरेको हुन्छ। त्यसमा चाहिँ तपाईँले स्कोर ल्याउनु भयो भने, राम्रै स्कोर ल्याउनु भयो भने यु क्यान गो इजिली। अनि यो जिआरईमा जस्ट यो जेनरल जिआरई अन्तर्गत पर्यो। अनि अर्को सब्जेक्ट जिआरई भन्ने पनि हुन्छ। ल तपाईँको एकदम स्कोर लो छ तर पनि तपाईँलाई बाहिर जानु मन लाग्यो भने यु क्यान गो। त्यसमा तपाईँले सब्जेक्ट जिआरई फिजिक्सतिरबाट जानु भयो भने तपाईँले सब्जेक्ट फिजिक्स जिआरई भनेर गर्न सक्नुहुन्छ। त्यसबाट पनि तपाईँले मार्क्स आफ्नो इम्प्रुभमेन्ट गरेर बाहिर जान सकिन्छ। एकदम तपाईँले थोरै आफ्नो इन्ट्रेस्ट राख्नुभयो भने फिजिक्स पढेकोलाई म बाहिरै रिसर्च गर्न जान्छु भनेर पनि त्यति गाह्रो छैन। एकदम सजिलै तरिकाले तपाईँले थोरै मिहिनेत चाहिँ गर्नु पर्यो। मिहिनेत नगरे त केही पनि हुँदैन। मिहिनेत गर्यो भने यु क्यान गो। अब यो फिजिक्सलाई एउटा के सजिलो मैले देखेको, हाम्रो पास्ट देखेको के छ भन्दाखेरि पास्ट हिस्ट्री अनुसार मोस्टली धेरै स्टुडेन्टहरू गएको छन्। त्यसमा पनि पास्ट हिस्ट्रीमा फिजिक्समा चाहिँ म्याक्सिमम गएको छन् नेपालबाट। फिजिक्समा किन जान्छन् म्याक्सिमम भन्दाखेरि युएसएतिर अथवा अरू एब्रोड कन्ट्रीतिर फिजिक्स पढ्ने चाहिँ त्यति धेरै हुँदो रहेनछन्। अनि उनीहरूले चाहिँ यो इन्जिनियरिङ पढेकोहरू, अरू मेडिकल फिल्डतिरकोहरूको लागि जिआरई स्कोर अलि हाई एक्सपेक्टेसन गर्दो रहेछ। 340मा जिआरई स्कोर यो इन्जिनियरिङ सेक्टरमा 320 अराउन्ड चाहिँ एक्सपेक्ट गरे आउँदो रहेछ। तर फिजिक्स पढेको चाहिँ जिआरईमा 300 एबोभ ल्यायो भने यु क्यान गो। टोफेलमा मिनिमम 80 to 90 को बिचमा, अनि जिआरई स्कोर 300 एबोभ अथवा 310 भयो भने तपाईँहरू सजिलै राम्रै युनिभर्सिटीमा जान सक्नुहुन्छ। अब अझै राम्रो युनिभर्सिटी टप 50 र्याङ्क भित्र पर्नुपर्ने छ भने तपाईँहरूको जिपिए पनि राम्रो हुनु पर्यो, जिआरई स्कोर पनि राम्रो हुनु पर्यो। अथवा रिसेन्टली जिआरई कुनै युनिभर्सिटीले चाहिँ हटाएको छ, टोफेल स्कोर राम्रो भए पनि पुग्यो। जिआरईमा चाहिँ तपाईँले म्याथ चाहिँ एकदम बेसिक लेभल हुन्छ, यु क्यान डु। अनि टोफेलमा पनि एकदम सजिलै हुन्छ। यो जिआरई इङ्ग्लिस चाहिँ अलि हामी नेपालीहरूको जिआरईको इङ्ग्लिसमा चाहिँ अलि पुवर नै हुन्छ सुरुमा। त्यसलाई अलिक इम्प्रुभ गर्न सक्यो, अलि मिहिनेत गर्यो भने यु क्यान गेट गुड मार्क्स इन इङ्ग्लिस टु। हामीले त्यहाँको ल्याङ्ग्वेजसँग इक्विभ्यालेन्ट गराउनको लागि त गर्ने हो, थोरै मिहिनेत गर्यो भने सक्नुहुन्छ। ओके, अपर्च्युनिटी वाइल डुइङ डक्टोरेट डिग्री। पिएचडी गर्ने बेलामा तपाईँहरूलाई के अपर्च्युनिटी हुन्छ त त्यो डिस्कस गरौँ। नो निड टु पे फी, इन्स्टेड वान विल गेट फुल स्कलरसिप ड्युरिङ डक्टोरेट डिग्री। अब ब्याचलर सक्यो, अब पनि हामी पे गरेर बाहिर जानको लागि अलि नमजा लाग्छ। त्यही भएर हामीले के गर्छौँ त, हाम्रो एउटा करियर पनि बनाउनु पर्ने छ। अनि हामीले फी पे गर्नु पर्दैन, हामी फुल स्कलरसिपमा जाने हो। जाँदा जस्ट तपाईँलाई एउटा प्लेन खर्च मात्र लाग्छ, अरू केही लाग्दैन। जस्ट हामीले फुल स्कलरसिपको लागि एप्लाई गर्ने हो। फुल स्कलरसिप भएपछि मात्र जाने हो। अलि सजिलै छ है फिजिक्समा बाहिर जानको लागि पनि। नेपालमै केही गर्छु भने पनि यु क्यान डु एट। अहिले केही हाम्रो सरहरूले यहीँबाटै पिएचडी गर्नुभएको छ। तपाईँले चाहनुभयो भने नेपालमै केही गर्छु भने पनि यहाँ पनि नट ब्याड है। तपाईँ ह्याप्पी हुनको लागि, आफ्नो लाइफ ह्याप्पिली बिताउनको लागि नेपालमा पनि इट इज भेरी गुड। इफ यु गेट प्रपर स्कलरसिप, युनिभर्सिटी विल पे यु बेस्ट प्राइस सो द्याट यु विल ह्याभ सेभिङ। तपाईँ बाहिर गइसकेपछि अब घर परिवार हेर्नुपर्ने हुन्छ, के हुन्छ, आफ्नो लाइफ स्ट्यान्डर्ड पनि बढाउनु पर्ने हुन्छ। तपाईँले राम्रो स्कोर ल्याउनु भएको छ, राम्रै युनिभर्सिटीमा जान पाउनुभयो भने तपाईँको केही सेभिङ पनि हुन्छ। अनि तपाईँको लाइफ स्ट्यान्डर्ड एउटा इकोनोमिक्सतिर पनि राम्रै हुन्छ। एउटा एकतिर त एकाडेमिक क्यारियर अगाडि बढिराखेको छ, अर्कोतिर चाहिँ तपाईँको मनी सेभिङ पनि हुन्छ, लाइफ स्ट्यान्डर्ड पनि बढाउन सक्नुहुन्छ। इफ यु आर एबल टु पब्लिस पेपर इन इन्टरनेसनल जर्नल, दे विल पे यु अबाउट योर रिसर्च वर्क।
तपाईँले डिफ्रेन्ट इन्टरनेसनल जर्नल हुन्छ तिनीहरूमा तपाईँले राम्रो काम गरेर डिफ्रेन्ट टपिकहरूमा तपाईँलाई यो आइडियाहरू कसरी गर्ने भनेर अहिले त हतोत्साहित हुनु पर्दैन। पछि बिस्तारै तपाईँले पढ्दै पढ्दै गइसकेपछि आफै एउटा बाटो लाग्छ। तपाईँले त्यो बेलामा अभियसली पेपर निकाल्न सक्नुहुन्छ। अनि त्यो पेपरहरू इन्टरनेसनल जर्नलहरूमा एउटा प्याटर्न मिलाएर पब्लिस गर्न सक्नुभयो भने उनीहरूले पनि एकदम राम्रो पे गर्छ। ओके, अब तपाईँहरूले चाहिँ आनन्दले केही टेन्सन नमानिकन यदि फिजिक्समा इन्ट्रेस्ट छ भने अब केही कुरा भोलि बिहान केही पत्ता लगाउँछु, केही गर्छु, अनि नयाँ पत्ता लगाउनै पर्दैन, भएको कुरा पनि म राम्रोसँग हाम्रो डेली लाइफ चलाउन फिजिक्सको के रोल छ राम्रोसँग बुझ्छु भन्ने छ भने यु क्यान स्टडी फिजिक्स है। ओके, थ्याङ्क यू। राइट, थ्याङ्क यू सो मच सर। आज हामीसँग हुनुहुन्थ्यो विश्वेश्वर आचार्य सर, द टियु टपर, र धेरै कुरा त सायद उहाँको यो प्रेजेन्टेसनबाट धेरै कुरा बुझिसक्नु भएको छ भन्ने मैले आशा गरेको छु। र विश्वेश्वर सर, वी आर रियली मच थ्याङ्कफुल फर जोइनिङ अस टुडे। र एउटा क्वेसन चाहिँ मलाई पनि मनमा लागिरहेको, अहिलेको धेरैजना स्टुडेन्टहरूको डिमान्ड चाहिँ आफ्टर +2 होइन, उनीहरूले चाहिँ अब कि फिजिक्स भन्ने आई मिन अब फिजिकल ग्रुप भएपछि चाहिँ इन्जिनियरिङतिर जाने, र बायोलोजिकल ग्रुप भयो भने चाहिँ डक्टर पढ्ने, उनीहरूको सानैबाट त्यो मोटिभ हुन्छ नि, त्यो मोटिभ चाहिँ भइरहेको हुन्छ र धेरैजना प्याटर्न नै त्यसरी गइरहेको छ। सो यो फिजिक्सतिर चाहिँ अलिकति मन नहुनुको रिजन चाहिँ के जस्तो लाग्छ हजुरलाई? अब यो फिजिक्सतिर मोस्टली स्टुडेन्टहरू जुन अरू फिल्डमा गएको छ त्यो झ्याप्पै गएको छैन, एकदम कि पहिलेदेखि एकदम इन्ट्रेस्टेड हुनु पर्यो, डिभोटेड हुनु पर्यो। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने जस्ट सुरुमा एकदम लङ टाइम के नेपालमा आफ्नो फिल्ड मार्केट बनाउनको लागि एकदम लङ टाइम, जस्तो ब्याचलर गर्नु पर्यो 4 वर्ष, मास्टर गर्नु पर्यो 2 वर्ष, बिचमा यताउता लस हुन्छ 7 वर्ष, त्यो टाइममा अरू फिल्डमा गयो भने अझै राम्रो कमाइ हुन्छ कि भन्ने हुन्छ। अब यसमा चाहिँ फिजिक्समा अलि लङ टाइम स्ट्रगल गरिसकेपछि पछि राम्रो हुने हो। अब मान्छेलाई के हुन्छ भन्दाखेरि अलिक छिटै नै हामी पैसा कमाउँ, एउटा लाइफ स्ट्यान्डर्ड बनाऊ, त्यो तरिकाले सोचेको हुन्छ। त्यही भएर हो जस्तो लाग्छ है मिस मलाई।